नमस्कार, भक्तिदर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2079 साल फागुन महिनाको 8 गते सोमबार, नलराम संवत्सर सूर्य उत्तरायण शिशिर ऋतु फागुन कृष्ण पक्षको अमावस्या तिथि 1:25 उपरान्त प्रतिपदा तिथि चन्द्रमा कुम्भ राशिमा इस्वी सम्वत 2023 फेब्रुअरी महिनाको 20 तारिक सत सम्वत 1944 र नेपाल सम्वत 1143। आज सूर्यदेव बिहान 6:39 र सूर्यास्त साँझ 17:57। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज सोमबारे अमावस्या। वैदिक सनातन धर्म ग्रन्थ अनुसार आजको दिन यस तिथि प्राप्त गर्न ठूलो संयोग एवं भाग्य चाहिने उल्लेख। यो पर्व स्नान दानादिका निमित्त शुभ र सर्वश्रेष्ठ भएको धार्मिक मान्यता। आजका दिन बिहानै गंगादी तीर्थस्थल आदिमा स्नान गरेर भगवान शंकर पार्वती र तुलसीको भक्तिपूर्वक पूजा गर्नुका साथै आजको दिन पिपलको वृक्षको 108 पटक परिक्रमा गर्ने र ब्राह्मण र निर्धनहरूलाई दान गर्दा शुभ हुने धार्मिक विश्वास। पशुपतिनाथ मूल मन्दिर अघि रहेको आद्य शंकराचार्यको मन्दिर जगन्नाथपुरी स्थित गोवर्धन मठका शंकराचार्य निश्चलानन्द सरस्वतीजीद्वारा उद्घाटन। आद्य शंकराचार्य आएर बसेकोले यो मठलाई शंकराचार्य मठ नामाकरण गरिएको र यहाँको भ्रमण गरेकैले पशुपति क्षेत्रको महत्त्व विश्वमै बढेको सन्तहरूको भनाई। हिमवत्खण्डको नेपाल सुरक्षित भएपछि मात्र भारत पनि सुरक्षित हुने र वैदिक सनातन दर्शनले नै यो क्षेत्रको सुरक्षा कवचका रूपमा काम गर्ने शंकराचार्य निश्चलानन्द सरस्वतीको भनाई। लमजुङको मध्य नेपाल नगरपालिका 7 करापुटारमा अवस्थित इशानेश्वर महादेव मन्दिरमा महाशिवरात्रि मेला भव्यताका साथ सम्पन्न। इशानेश्वर महादेवको शिवरात्रिमा ठाडो बत्ती बालेर दर्शन पूजा अर्चना गरेमा सन्तान नहुनेलाई सन्तान प्राप्त हुने विश्वास। बागलुङको काठेखोला गाउँपालिका 3 ओखले र म्याग्दीको बेनी नगरपालिका 3 भक्किमलको शिरोभागमा 2600 मिटरको उचाइमा रहेको बेलढुङ्गा पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा। हिउँदमा हिउँ खेल्न र गर्मीमा जाडो उछल्न जानेहरूका कारण बेलढुङ्गामा पछिल्लो समय निकै चहल पहल बढ्दै। विक्रम सम्वत 2032 देखि बन्द गरिएको खोटाङको धार्मिक तथा पर्यटकीय स्थल भानुमतीमा लाग्ने शिवरात्रि मेला यस वर्षदेखि पुनः सञ्चालन। सावापारी दिप्लुङका तत्कालीन प्रधान पञ्च पृथ्वी बहादुर राई र सावाबारी खोटाङ बजारका प्रधान पञ्च श्रीप्रसाद भट्टराई बीच मेलाका विषयमा विवाद भएपछि सभापति राईले बन्द गराएको मेला फेरि सुरु गराइएको जन्तै ढुङ्गा नगरपालिकाद्वारा जानकारी। सतीदेवीको बायाँ खुट्टा पतन भएको भानुमतीमा खुट्टेश्वर महादेव उत्पन्न भई बसेको मान्यता। भानुमतीको दर्शन गरी रोग व्याधि नलाग्ने, सन्तान नभएकालाई सन्तान प्राप्ति हुने लगायतका जनविश्वास। अब समाचार विस्तारमा। आज सोमबारे औँसी। प्रत्येक महिना एउटा औँसी हुन्छ र प्रत्येक 7 दिनपछि एउटा सोमबार आउँछ, तर औँसी र सोमबारको संयोग यदाकदा मात्रै पर्ने गर्दछ। वर्षभरिमा एकपटक वा कहिलेकाहीँ 2 पटकसम्म सोमवती अमावस्या अर्थात् सोमबारे औँसी पर्दछ। वैदिक सनातन धर्मावलम्बी अनुसार आजको यस दिन तिथि प्राप्त गर्न ठूलो संयोग या भाग्य चाहिने उल्लेख रहेको छ। यो पर्व स्नान दानादिका निमित्त शुभ र सर्वश्रेष्ठ मानिन्छ। एक रिपोर्ट। प्रत्येक महिनामा एउटा औँसी हुन्छ र प्रत्येक 7 दिनपछि एउटा सोमबार आउँछ, तर औँसी र सोमबारको संयोग यदाकदा मात्र पर्दछ। वर्षभरिमा एकपटक वा कहिलेकाहीँ 2 पटकसम्म सोमवती अमावस्या अर्थात् सोमबारे औँसी पर्दछ। वैदिक सनातन धर्मावलम्बीका अनुसार आजको दिन यस तिथि प्राप्त गर्न ठूलो संयोग या भाग्य चाहिने उल्लेख भएको छ। यो पर्व स्नान दानादिका निमित्त शुभ र सर्वश्रेष्ठ मानिन्छ। यस पर्वमा स्नान गर्न विभिन्न तीर्थस्थलमा टाढा टाढाबाट भक्तजन धाएर जाने गर्दछन्। महाभारतका विशिष्ट पात्र पाण्डवहरूले आफ्ना समस्त जीवनकालमा सोमवती अमावस्या प्राप्त गर्न नसकेको प्रसङ्ग उल्लेखनीय छ। निर्णय सिन्धु ग्रन्थमा महर्षि व्यासका वचनानुसार आजको दिन मौन रहेर स्नान ध्यान गर्नाले
हजारौं गोदान गरेको पुण्य फल प्राप्त हुने मान्यता छ। यो स्त्रीका लागि विशेष महत्त्वपूर्ण मानिन्छ। सोमबार चन्द्रमाको दिन मानिन्छ। चन्द्रमा मनको प्रतीक र सूर्य मस्तिष्कको प्रतीक हो। प्रत्येक औँसी एउटै बिन्दुमा एउटा सिधा रेखामा सूर्य तथा चन्द्रमा देखिने अवस्था हो। यसैगरी सोमबार भगवान शिवजीको दिन पनि मानिन्छ। सोमवती अमावस्याका सम्पूर्ण कृत्यहरू भगवान शिवजीलाई समर्पण गर्नुपर्ने मान्यता छ। आजको दिन गङ्गादी तीर्थस्थलमा पुग्न नसक्नेले बिहानै उठेर कुनै नजिकको नदी वा तलाउ सरोवर आदिमा स्नान गर्ने र त्यो पनि नसक्दा घरैमा पनि बिहान स्नान आदि गरेर भगवान शङ्कर पार्वती र तुलसीको भक्तिपूर्वक पूजा गर्नु राम्रो मानिन्छ। यसैगरी आजको दिन पिपलको वृक्षको 108 पटक परिक्रमा गर्ने र प्रत्येक प्रदक्षिणा गर्दा 108 फलादी वस्तु छुट्टै राखी समापनका अवसरमा ती सम्पूर्ण वस्तुहरू ब्राह्मण र निर्धनहरूलाई दान गर्दा शुभ हुने बताइएको छ। पशुपतिनाथ मूल मन्दिर अघि रहेको आद्य गुरु शङ्कराचार्यको मन्दिर उद्घाटन गरिएको छ। जगन्नाथपुरी स्थित गोवर्धन मठका शङ्कराचार्य निश्चलानन्द सरस्वतीले मन्दिरको उद्घाटन गर्नु भएको हो। विक्रम सम्वत 2072 साल वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त मन्दिर केही समयअघि पुनर्निर्माण भएको थियो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले हिमोत्खण्डको नेपाल सुरक्षित भएपछि मात्र भारत पनि सुरक्षित हुने र वैदिक सनातन दर्शनले नै यो क्षेत्रको सुरक्षा कवचका रूपमा काम गर्ने बताउनु भएको छ। शङ्कराचार्य मठका पीठाधीश डाक्टर रमणानन्द गिरी, गुरुकुल परिषदका अध्यक्ष समेत रहनुभएका सन्त डाक्टर केशवानन्द गिरी लगायतले आद्य गुरु शङ्कराचार्य आएर बसेकैले यो मठलाई शङ्कराचार्य मठ नामाकरण गरिएको र उहाँको भ्रमण गरेकैले पशुपति क्षेत्रको महत्त्व विश्वमै बढेको बताउनु भएको छ। वैदिक सनातनी परम्परामा आद्य शङ्कराचार्यलाई भगवान शिवको अवतारका रूपमा लिइन्छ। आद्य शङ्कराचार्यले नै सनातन धर्म संस्कृतिको रक्षाका लागि भारतवर्षका 4 कुनामा 4 मठ स्थापना गर्नु भएको थियो। उक्त मठ अहिले पनि आद्य शङ्कराचार्यले बनाएको नियमअनुसार सञ्चालन भइरहेको छ। आद्य शङ्कराचार्य 28 देखि 30 वर्षको उमेरमा नेपाल आउनु भएको र ईसापूर्व 478 उहाँ नेपाल आउँदा लिच्छवी राजा शिवदेवले शासन गरेको विश्वास गरिन्छ। शङ्कराचार्य नेपाल आएको समाचारले समस्त सनातन धर्मावलम्बीको हृदयमा उत्साहको सञ्चार भएको र दर्शन गर्न मानिसको ठुलो भिड लागेको बताइएको छ। शङ्कराचार्य आफैले पशुपतिनाथ मन्दिरको प्राङ्गणमा बसेर सबैलाई धर्म उपदेश समेत गर्नु भएको र आचार्यद्वारा गरिएको मधुर शास्त्रीय व्याख्या सुनेर श्रोताको हृदय आनन्दले गदगद भएको थियो। यसरी नेपालमा हिन्दू धर्ममा नवजागरण देखिन थालेको थियो। आचार्यका शिष्यले सहरमा घुमी घुमी धर्म उपदेश गर्न थालेका थिए। यहाँका ब्राह्मणलाई उनीहरूले नित्य नैमित्तिक कर्म, अग्निहोत्र, पञ्चदेवताको पूजा र पञ्चमहायज्ञको शिक्षा दिन दिएका थिए। साधारण जनताको अनुरोधमा वेद पारङ्गत ब्राह्मणले विभिन्न स्थानमा गएर वर्णाश्रम धर्मको प्रचार र वैदिक धर्मको अनुष्ठान गर्न थालेका थिए। आद्य शङ्कराचार्य आएर बसेकाले यहाँ मन्दिर र मठ स्थापना गरिएको बताइएको छ। वैदिक वाङ्मय का अनुशीलन करने पर राजनीति की परिभाषा यही सिद्ध होती है: सुसंस्कृत, सुशिक्षित, सुरक्षित, संपन्न, सेवापरायण, स्वस्थ, सर्वहितप्रद वस्तु और व्यक्ति की संरचना। चीन के चपेट में नेपाल न आ जाए, इसके लिए संतों को विशेष सावधान रहना चाहिए। नेपाल की यात्रा मैंने कई बार की। कुछ महान भावों ने, युवकों ने यह भाव व्यक्त किया कि रोटी बेटी का संबंध भले ही भारत से नेपाल का समीप का हो रहा हो, लेकिन हम चीन का अनुगामी बनना चाहते हैं, अनुगामी बन चुके हैं। नेपाल यदि चीन के चंगुल में फंस गया तो भारत भी सुरक्षित नहीं रहेगा। कम्युनिज्म की पोल पट्टी में खोल देना उचित समझता हूँ। चेतना विशिष्ट शरीर को ही जो आत्मा मानते हैं वे देहात्मवादी कहे जाते हैं, चारवाक सिद्धांत के अनुयायी कहे जाते हैं, भौतिकवादी कहे जाते हैं। गाढ़ी नींद का वेग ही जिस वाद तंत्र सिद्धांत पर पानी फेर दे, उसका आलम्बन लेकर उत्कर्ष नहीं हो सकता।
चेतना विशिष्ट शरीर का नाम ही अगर आत्मा हो, विषयजन्य आनंद ही यदि आनंद हो, तो गाढ़ी नींद का वेग ही इन दोनों पर पानी क्यों फेर दे? ध्यान गया? जब गाढ़ी नींद का वेग प्राप्त होता है तब चेतना विशिष्ट शरीर को भुलाकर सोने के लिए हम उत्सुक होते हैं और विवश होते हैं। इंद्रियों को भुलाकर सोने के लिए हम उत्सुक होते हैं, विवश होते हैं। अंतःकरण को भी भुलाकर सोने के लिए हम उत्सुक होते हैं, विवश होते हैं। प्राण बहुत प्यारा है, प्राणों को भी भुलाकर सोने के लिए हम उत्सुक होते हैं, विवश होते हैं। यहाँ जब तक विषयजन्य आनंद बहुत प्यारे, लेकिन गणित के आधार पर तैत्तिरीय उपनिषद का अनुशीलन कीजिए। सप्तद्वीपा मेदिनी का एक क्षत्र सम्राट कोई व्यक्ति हो, हृष्ट पुष्ट युवक हो, सप्तद्वीपा मेदिनी का निष्कंटक भोग्य, उसे भोगने के लिए सुलभ हो, शरीर में क्षमता भी भोग्य पदार्थों को भोगने की पर्याप्त हो, उस व्यक्ति को जितना सुख मिल सकता है तैत्तिरीय उपनिषद के अनुसार उसका नाम क्या है? मानुषानंद। मानुषानंद की अपेक्षा 1000 परार्थ गुण अधिक आनंद प्रतिक्षण व्यवहार दशा में ब्रह्मा जी को प्राप्त होता है। एक लिखने के बाद 20 शून्य लिखेंगे तब 1000 परार्थ की सिद्धि होगी। 18वीं संख्या का नाम है सज्जनों परार्थ। एक लिखने के बाद 17 शून्य लिखने पर परार्थ की सिद्धि होती है। एक लिखने के बाद 20 शून्य लिखने पर सहस्र परार्थ की सिद्धि होती है। मानव जगत में, मनुष्य लोक में, मर्त्य लोक में, भूमंडल में सर्वाधिक विषयजन्य आनंद जिसको सुलभ है उसकी अपेक्षा 1000 परार्थ गुण अधिक आनंद प्रतिक्षण ब्रह्मा जी को प्राप्त होता है व्यवहार दशा में। श्रीमद् भगवद गीता के 8वें अध्याय का अनुशीलन कीजिए। वे ब्रह्मा जी भी अगर उस आनंद को भुलाकर योग निद्रा प्राप्त न करें वे भी पागल हो जाए। दुख ही नहीं, विषयजन्य आनंद भी त्याज्य है। वेदांत का ग्रंथ है पंचदशी, उसके अनुशीलन से यह तथ्य सिद्ध है। आप कह सकते हैं कि पंचदशी में लिखा होगा, हम तो युक्ति के बल पर मानेंगे, तो सुन लीजिए। जहाँ विषयजन्य आनंद होता है वहाँ तृप्ति होती है। भोक्ता भोग और भोग की कल्पना कीजिए। पुष्प के दर्शन से मुझे आनंद हो रहा है तो पुष्प क्या है? भोग्य है। मैं हूँ भोक्ता। आनंदानुभूति का नाम है भोग। जहाँ विषयजन्य आनंद होता है वहाँ तृप्ति होती है। अधहल लक्षणा के आधार पर 2 या 2 से अधिक का नाम द्वैत है। जहाँ तृप्ति होती है वहाँ द्वैत होता है। जहाँ द्वैत होता है वहाँ श्रम होता है। तुलसीदास जी महाभाग ने विनय पत्रिका के माध्यम से किस तथ्य को उद्भाषित किया? सपने हूँ नहीं सुख द्वैत दर्शन बात कोटिक को कहे भयम द्वितीयाभिनिवेश तस्यात् श्रीमद्भागवत द्वितीयाद्वै भयम भवति बृहदारण्यकोपनिषद। द्वैत का पर्यवसान अद्वैत नहीं होता है। जहाँ तृप्ति होती है वहाँ द्वैत होता है। जहाँ द्वैत होता है वहाँ श्रम होता है। जहाँ श्रम होता है वहाँ निरक्षय आनंद की प्राप्ति नहीं होती। दुख ही त्याज्य नहीं है। विषयजन्य आनंद भी जिसके जीवन में उमड़ता घुमड़ता हो वो भी अगर विषयजन्य आनंद को भुलाकर गाढ़ी नींद न प्राप्त करे तो विक्षिप्त हो जाए। निर्विकल्प समाधि का विकल्प ही गाढ़ी नींद है। लमजुङको मध्य नेपाल नगरपालिका 7 करापुटारमा अवस्थित ईशानेश्वर महादेव मन्दिरमा महाशिवरात्रि मेला भव्यताका साथ सम्पन्न भएको छ। करापुटार स्थित ईशानेश्वर महादेव मन्दिर काठमाडौँको पशुपतिनाथ पछिको धेरै भक्तहरूको घुइँचो लाग्ने पवित्र तीर्थस्थलको रूपमा लिइन्छ। ईशानेश्वर महादेवलाई सन्तानेश्वर महादेवको रूपमा पनि पुज्ने चलन छ। ईशानेश्वर महादेवको दर्शन गरी पूजा अर्चना गरेमा सन्तान प्राप्त हुने विश्वास गरिन्छ। प्रत्येक वर्ष महाशिवरात्रि पर्वका अवसरमा यस मन्दिरमा देशका विभिन्न भागबाट दर्शनार्थी आउने गरेको मन्दिर क्षेत्र विकास समितिका अध्यक्ष रामचन्द्र घिमिरे शास्त्रीले बताउनु भएको छ। शिवरात्रिमा ठाडो बत्ती बाले सन्तान प्राप्ति हुने विश्वासका साथ भक्तहरू मन्दिरमा भगवानको दर्शन तथा पूजा अर्चना गर्न आउने गरेका छन्। ईशानेश्वर महादेवको दर्शन गरी पूजा अर्चना गरेमा सन्तान नहुनेलाई सन्तान प्राप्त हुने विश्वास गरिन्छ।
यस वर्षको शिवरात्रिमा अघिल्लो वर्षको तुलनामा भक्तहरूको संख्या धेरै रहेको समितिले जनाएको छ। मन्दिरमा बिहानदेखि नै शिवको पूजा आराधना गर्ने र दर्शन गर्नेको घुइँचो लागेको थियो। मन्दिरमा काठमाडौँ, पोखरा, चितवन, तनहुँ, पर्वत, स्याङ्जा, बागलुङ, नवलपरासी लगायतका विभिन्न जिल्लाबाट हजारौंको संख्यामा भक्तजन लमजुङको करापुटार पुगेका थिए। महाशिवरात्रिको अवसर पारी लामो समय अघिदेखि सन्तान नभएका हजारौं दम्पतिहरू मन्दिर परिसरमा रातभरि जागरण रही ठाडो बत्ती बाल्न टाढा टाढाबाट आएको बताइएको छ। विक्रम सम्वत 2032 सालदेखि बन्द गरिएको खोटाङको धार्मिक तथा पर्यटक स्थल भानुमतीमा लाग्ने शिवरात्रि मेला बिर्ताइएको छ। जिल्लाको दक्षिणी क्षेत्रमा पर्ने भानुमतीमा तत्कालीन जिल्ला पञ्चायत सभापति परशुराम राईले बन्द गराएको शिवरात्रि मेला 47 वर्षपछि बिर्ताइएको हो। धार्मिक तथा पर्यटक स्थल भानुमतीमा शिवरात्रिको अवसरमा 15 दिनसम्म मेला लाग्ने गरेको थियो। सावापारी दिप्लुङका तत्कालीन प्रधान पञ्च पृथ्वी बहादुर राई र सावापारी खोटाङ बजारका प्रधान पञ्च श्रीप्रसाद भट्टराई बीच मेलाका विषयमा विवाद भएपछि सभापति राईले बन्द गराएको मेला फेरि सुरु गराएको जन्तेढुङ्गा गाउँपालिकाका उपप्रमुख खेमबहादुर खड्काले जानकारी दिनुभएको छ। एक रिपोर्ट। विक्रम सम्वत 2020 गरिएको खोटाङको धार्मिक तथा पर्यटकीय स्थल भानुमतीमा लाग्ने शिवरात्रि मेला बिर्ताइएको छ। सावापारीका राई र सावापारीका भट्टराई बीच मेलाको आमदानी कसले लिने भन्ने विषयमा विवाद भएपछि मेला बन्द गराइएको जनाइएको छ। खोटेहाङ गाउँपालिका र जन्तेढुङ्गा गाउँपालिकाको सिमाना भएर बग्ने सावा खोलामा रहेको भानुमतीमा मेला लगाउने विषयमा दुई गाउँपालिका बीच समन्वय तथा सहकार्य गरेर मेला लगाइएको हो। मेला भर्न काठमाडौँदेखि मैनो हिँडेर मान्छे आउने गरेको उक्त मेला पछिल्लो समय मादक पदार्थ सेवन गरी झगडा र मारामार भएपछि विक्रम सम्वत 2032 सालमा परशुराम घोडा चढेर आएर मेला बन्द गराएको स्थानीय बताउँछन्। पहिला पुलिस प्रशासन नभएको अवस्थामा बेथिति बढेपछि मेला बन्द गराइएको र त्यो अवस्था नरहेकोले मेला सुरु गराइएको बताइएको छ। 15 दिनसम्म लाग्ने भानुमती मेलामा छिमेकी जिल्ला सोलुखुम्बु, ओखलढुङ्गा, भोजपुर, उदयपुर लगायतका दर्शनार्थी तथा व्यापारीले मेला भर्ने गरेको भानुमती खुट्टेश्वर धार्मिक मेला आयोजक समितिको अध्यक्ष शिवप्रसाद भुँयाले बताउनु भएको छ। जिल्लाको दक्षिणी क्षेत्र सावा खोलामा पर्ने भानुमतीमा जन्तेढुङ्गा गाउँपालिका र खोटेहाङ गाउँपालिकाले मेला सुरुवात गराएको हो। प्रसिद्ध धार्मिक स्थल भानुमतीको पर्यटन प्रवर्धन गर्न गाउँपालिकाले मेलाको सुरुवात गरिएको बताइएको छ। भानुमतीमा लागेको धार्मिक मेलामा भक्तजन तथा दर्शनार्थीको भिड लागेको स्थानीय बासिन्दाले बताएका छन्। सती देवीको बायाँ खुट्टा पतन भएको यस स्थानमा भानुमतीमा खुट्टेश्वर महादेव उत्पन्न भइबसेको मान्यता छ। भानुमतीमा हरेक वर्षको पुष मसान्तदेखि माघ 1 गतेसम्म मकर नुहाउने चलन पनि छ। साथै भानुमती मृत शरीरको दाह संस्कार गर्ने मुख्य थलोको रूपमा रहेकाले दिवंगत आत्मा र आफ्ना पितृका लागि पूजा आजा लगाउने गरिन्छ। भानुमतीको दर्शन गरी रोग व्याधि नलाग्ने, सन्तान नभएकालाई सन्तान प्राप्ति हुने लगायतका जनविश्वास छ। भानुमती जिल्लाकै धार्मिक तथा पर्यटकीय स्थलको रूपमा रहेपछि सम्बन्धित निकायको ध्यान नजाँदा ओझेलमा परेको छ। बागलुङको काठेखोला गाउँपालिका 3, ओखले र म्याग्दीको बेनी नगरपालिका 3 भक्किममलको शिरोभागमा 2600 मिटरको उचाइमा रहेको बेलढुङ्गा पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा परेको छ। बर्खामा होस् या हिउँदमा बेलढुङ्गा चढ्ने पर्यटकको भिड उस्तै रहन्छ। आधा दशक अगाडिसम्म यहाँ पुग्ने सडक सहज नहुँदा यो ठाउँ ओझेलमा रहेको थियो। सडक सञ्जालले बेलढुङ्गा जोडिँदै गएपछि धेरैको रोजाइमा यो ठाउँ पर्न थालेको छ। हिउँदमा हिउँ खेल्न र गर्मीमा जाडो छल्न जानेहरूले बेलढुङ्गामा चहल पहल निकै बढाएका छन्। एक रिपोर्ट। बेलढुङ्गा बागलुङ र बेनी बजारबाट नजिक रहेको हुँदा पर्यटक सहज रूपमा यहाँ पुग्ने गरेका छन्। यातायात र पदमार्ग मार्फत पुग्न सकिने हुँदा दैनिक पर्यटकको आगमनमा वृद्धि हुँदै गएको स्थानीयवासीको भनाइ छ। पदमार्ग र साइकल लेन निर्माणपछि हाइकिङ गर्नेको संख्या अझ बढ्दो छ। बेलढुङ्गा नजिकै ओखले गाउँमा सामुदायिक घरबास छ।
जसले गर्दा यहाँ पुग्ने पर्यटकका लागि खान, बस्न र बासको व्यवस्थापन गर्ने गरेको छ। यहाँबाट अनगिन्ती हिम श्रृङ्खलासँगै बागलुङ र म्याग्दीका अधिकांश भूभागसँगै पर्वत, कास्की, गुल्मी लगायतका ठाउँ सहज रूपमा देख्न सकिन्छ। ढकमक्क गुराँस फुलेर बनै ढाक्ने सिजन सुरु भएसँगै आन्तरिक पर्यटकको चहल पहल बढेको बेलढुङ्गा समुदाय होमस्टेका सचिव गोपाल श्रेष्ठले बताउनु भएको छ। यस वर्ष एक दिन पनि बेलढुङ्गा रित्तो नभएको श्रेष्ठ बताउनुहुन्छ। बर्खाको समयमा पनि पदमार्गबाट यहाँ पर्यटक घुम्न आएको भन्दै पछिल्लो समय दैनिक 100 को हाराहारीमा पर्यटक आउने गरेको उहाँको भनाइ छ। पूर्वाधार निर्माण र प्रचार प्रसारपछि बेलढुङ्गामा 12 महिना पर्यटक आउन थालेको उहाँको भनाइ छ। 5-6 वर्ष अगाडिसम्म बेलढुङ्गा निकै सुनसान रहेको र स्थानीय यहाँ खास दाउरा गर्ने गरेको बताइएको छ। म्याग्दी र बागलुङको सिमाना भएको हुँदा अलिअलि मान्छे मात्र आउने गरेका थिए। अहिले बेलढुङ्गामा पर्यटक आउँदा होमस्टे पनि राम्रो चलेको छ। पछिल्लो समय बिदाको दिन विद्यार्थी विभिन्न सङ्घ संस्थामा गाडी लिएर घुम्न तथा वनभोज खान आउनेको सङ्ख्या पनि उत्तिकै बढेको छ। म्याग्दीको फम्तिलेमा प्रसिद्ध धार्मिक स्थल स्वर्गाश्रम भएको छ। यहाँ पूजा आजा गर्न आउने भक्तजन पनि बेलढुङ्गा चढ्न आउने गरेका छन्। 2 वर्ष अगाडिसम्म बेलढुङ्गामा जोखिम मोलेर चढ्नु पर्थ्यो भने अहिले पदमार्ग मार्फत सहज रूपमा टुप्पोमा पुग्न सकिन्छ। गत वर्ष काठेखोला गाउँपालिकाले विनियोजन गरेको 2,59,000बाट बेलढुङ्गालाई फराकिलो र व्यवस्थित बनाइएको छ भने गण्डकी प्रदेश सरकारको 20 लाखको बजेटमा देउराली डाँडादेखि यहाँसम्म जोड्ने 260 मिटर स्लेट ढुङ्गा बिछाएर पदमार्ग निर्माण गरिएको छ। बागलुङ नगरपालिका 6 पञ्चकोटतर्फ 250 मिटर साइकल ल्यान्ड समेत बनाइएको छ। काठेखोला गाउँपालिका प्रवक्ता टिका सङ्गम विकले बेलढुङ्गा गाउँपालिकाको मुख्य पर्यटकीय गन्तव्य रहेको जनाउँदै यसको प्रबन्धनका लागि गाउँपालिकाले योजना बनाएर लागेको बताउनु भएको छ। उहाँ अघिल्लो वर्षहरूमा यहाँ केही पूर्वाधार निर्माणका काम गरेको चर्चा गर्दै शौचालय, खानेपानी र यहाँ पुग्ने सडकलाई थप व्यवस्थित बनाउने उहाँको भनाइ छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदै प्रमुख समाचार आज सोमबारे अमावस्या वैदिक सनातन धर्म ग्रन्थ अनुसार आजको दिन यस तिथि प्राप्त गर्न ठूलो सहयोग एवं भाग्य चाहिने उल्लेख। यो पर्व स्नान दानादिका निमित्त शुभ र सर्वश्रेष्ठ भएको धार्मिक मान्यता। आजका दिन बिहानै गङ्गादी तीर्थस्थल आदिमा स्नान गरेर भगवान शङ्कर पार्वती र तुलसीको भक्तिपूर्वक पूजा गर्नुका साथै आजको दिन पिपलको वृक्षको 108 पटक परिक्रमा गर्ने र ब्राह्मण र निर्धनहरूलाई दान गर्दा शुभ हुने धार्मिक विश्वास। पशुपतिनाथ मूल मन्दिर अघि रहेको आद्य शङ्कराचार्यको मन्दिर जगन्नाथपुरी स्थित गोवर्धन मठका शङ्कराचार्य निश्चलानन्द सरस्वतीजीद्वारा उद्घाटन। आद्य शङ्कराचार्य आएर बसेकोले यो मठलाई शङ्कराचार्य मठ नामाकरण गरिएको र यहाँको भ्रमण गरेकैले पशुपति क्षेत्रको महत्त्व विश्वमै बढेको सन्तहरूको भनाइ। हिमवत्खण्डको नेपाल सुरक्षित भएपछि मात्र भारत पनि सुरक्षित हुने र वैदिक सनातन दर्शनले नै यो क्षेत्रको सुरक्षा कवचका रूपमा काम गर्ने शङ्कराचार्य निश्चलानन्द सरस्वतीको भनाइ। लमजुङको मध्य नेपाल नगरपालिका 7 करार पुटारमा अवस्थित इशानेश्वर महादेव मन्दिरमा महाशिवरात्रि मेला भव्यताका साथ सम्पन्न। इशानेश्वर महादेवको शिवरात्रिमा ठाडो बत्ती बालेर दर्शन पूजा अर्चना गरेमा सन्तान नहुनेलाई सन्तान प्राप्त हुने विश्वास। बागलुङको काठेखोला गाउँपालिका 3 ओखले र म्याग्दीको बेनी नगरपालिका 3 भक्किमलको शिरोभागमा 2600 मिटर उचाइमा रहेको बेलढुङ्गा पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा। हिउँदमा हिउँ खेल्न र गर्मीमा जाडो उछल्न जानेहरूका कारण बेलढुङ्गामा पछिल्लो समय निकै चहल पहल बढ्दै। विक्रम सम्वत 2032 देखि बन्द गरिएको खोटाङको धार्मिक तथा पर्यटकीय स्थल भानुमतीमा लाग्ने शिवरात्रि मेला यस वर्षदेखि पुनः
सावापारी दिप्लुङका तत्कालीन प्रधान पञ्च पृथ्वी बहादुर राई र सावाबारी खोटाङ बजारका प्रधान पञ्च श्रीप्रसाद भट्टराई बीच मेलाका विषयमा विवाद भएपछि सभापति राईले बन्द गराएको मेला फेरि सुरु गराइएको जन्तैढुङ्गा नगरपालिकाद्वारा जानकारी। सतीदेवीको बायाँ खुट्टा पतन भएको भानुमतीमा खुट्टेश्वर महादेव उत्पन्न भई बसेको मान्यता। भानुमतीको दर्शन गरी रोग व्याधि नलाग्ने, सन्तान नभएकालाई सन्तान प्राप्ति हुने लगायतका जनविश्वास। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।